पोलिटिकली तपाईँहरूले स्ट्याबिलिटी भएन हामी सबैले भन्छौँ, त्यसैले अहिले हामीले उद्योग मन्त्रालय विशेष गरेर पोलिटिकल स्ट्याबिलिटी नहुन नसकेको स्थितिमा पोलिसीको स्ट्याबिलिटी अथवा एउटा उद्योग गर्नका लागि अथवा नेपालमा लगानी गर्नका लागि जे आवश्यक पर्ने ऐनहरू छन्, एक्ट्सहरू, लजहरू, बाई लजहरू छन्, त्यसलाई हामी व्यवस्था गरेको छौँ। लगभग अहिले 8 महिनाको अवधिभित्र 8 ऐन र नीतिहरू हामीले पारित गरेका छौँ। नेपालमा इन्टेलेक्चुअल प्रपर्टी पोलिसी चाहिँ थिएन, यसपालि इन्टेलेक्चुअल प्रपर्टी पोलिसी आएको छ। नेपालमा अहिले स्पेसल इकोनोमिक जोन जहाँ स्ट्राइक हुँदैन, कलेक्टिभ बार्गेनिङ हुन्छ तर स्ट्राइक गर्न पाइँदैन, त्यसलाई बेसिकली एक्सपोर्ट इन्डस्ट्रिजको रूपमा हामीले पाएका छौँ। इन्डस्ट्रियल प्रमोसन एक्ट आएको छ, त्यसले अहिले 5 वर्षमा ट्याक्स एक्जम्पसनदेखि लिएर फेसिलिटेट गर्ने, उद्योगपतिहरूलाई फेसिलिटेट गर्ने त्यसमा हामीले व्यवस्था गरेका छौँ। त्यस्तै हामीले खानी तथा खनिज, नेपाल धेरै ठुलो सम्भावना छ, मैले चुनौतीका साथ भनेको छु, यदि नेपालले खानी तथा खनिजमा राम्रोसँग काम गर्यो भने 4 वर्षभित्र देशको व्यापार घाटा जुन छ 33% चाहिँ लगभग खानी तथा खनिजबाट गर्न सक्छ।